त यहाँ त ओलीको त माने कतिसम्म चाहिँ नि कुकर्म भएछ भनेदेखि पहिलो कुरा शपथ खाएको छैन उनले। दोस्रो कुरा केयरटेकर गभर्मेन्टले जानी ओलीलाई यो जान्दैन भन्न मिल्दैन। जानी केयरटेकर गभर्मेन्टले चाहिँ नि हामी सबैलाई ठिङ्गा खुवाएर चाहिँ मुलुकलाई ठिङ्गा खुवाएर संविधानलाई ठिङ्गा खुवाएर पोलिटिकल पार्टी ठिङ्गा खुवाएर ल हेर त म गर्छु तिमीले के गर्न सक्छौ भनेर गरेर त्यस्तो के गरेर के गरे एउटा लोभी मधेसी दललाई पनि साथमा लिने। अहिले सुप्रिम कोर्टले जो डिसिसन गर्यो एकदमै सही, धन्यवाद सुप्रिम कोर्टलाई। नत्र पनि ओलीले अहिले हाम्रो पुरा सिस्टमलाई ठिङ्गा देखाइदिएको थियो, ठिङ्गै देखाइदिएको यो हेर्नु त तिमीहरू के गर्न सक्छ भने त्यो घमण्डले चुर भएर गइरहेको थियो। सुप्रिम कोर्टले चकनाचुर गर्यो। अब ओलीले यस्तै ठिङ्गा सबै ठिङ्गा देखाउँदै गइरहेको छ कि हेर्नु त तिमी के गर्छौ भने संसद पहिलो विघटन गर्यो हेर्नु त भएको, दोस्रो चाहिँ विघटन गर्यो हेर्नु त के उसको घमण्डले चुर भएर गइरहेको छ। तर कतै ओलीको चाहिँ नि अर्को कुनै अब उद्देश्य छ कि भने उसमा त लोकतन्त्रको मूल्य मान्यता रहन्छ, त्यो पक्कै देखियो। आजको दिनमा त ओलीमा लोकतन्त्रको मूल्य र मान्यता रहन्छ, राष्ट्रवादिता पनि रहन्छ। माधव नेपालले पार्टी छुट्टै खोएर हिँड्नुमा अहिले मेरो विचारमा माधव नेपाल समूहलाई सबभन्दा उत्तम हुन्छ। किनभने उनीसँग केही न केही पनि 20-25 जना छन्, उनीहरूको समूह छ र अहिले ओलीको यति डाउन भएको अवस्थामा धेरै मान्छे ओली डाउन हुने बित्तिकै सुरु उता जस्तो अहिले महन्त ठाकुरले चाहिँ यो महत्त्वबाट यो अहिले सुप्रिम कोर्ट आदेशबाट यिनीहरू मन्त्री पद हट्यो, अब कति सुरु चाहिँ उपेन्द्र जान्छ हेर्नुहोस्। त्यसै गरेर ओली ढल्न साथ यहाँ एमालेको कति क्याडरहरू चाहिँ नि माधव नेपालतिर जान्छ। त्यसैले माधव नेपालले अर्को पार्टी खोल्नु या एमालेको अर्को नामबाट एमाले मा भने पनि हो खोल्नुमै अति उत्तम हुन्छ उनको लागि। यति पनि आचरण भए, यति पनि धर्म लोकतन्त्रप्रति धर्म भएदेखि उनले आजको दिनमा राजीनामा दिनुपर्छ तत्कालै। किनभने भइगो बालुवा गिट्टीमा चाहिँ नि राजीनामा दिन परेन, क्याबिनेट डिसिजन भयो। भइगो नागरिकतामा अध्यादेश ल्याए त्यो ओलीले ल्याएको उद्देश्य देखिहाल्यो, प्योर एन्ड सिम्पल आफ्नो चाहिँ नि यो मधेससँग मिलेर चाहिँ नि सकेसम्म सरकार टिकाउँथ्यो, त्यो पनि भइगयो। तर यो त डाइरेक्टली आफूले नियुक्त गरेको। आज प्रधानमन्त्री मैले क्याबिनेट विस्तार मले गरे हुँ और बाँकी चाहिँ त क्याबिनेट गरेको, मैले विस्तार गरेको हुँ। विस्तार क्याबिनेट गर्ने एउटा मान्छेमा प्रधानमन्त्री मात्रै पाउँछ, उसले विस्तार गरेको क्याबिनेट र उनलाई यो सुप्रिम कोर्टले यो तिमीले भने के त गलत गर्यो, यो सब बदल हुन्छ भन्ने बित्तिकै तत्काल ओलीले तत्कालै आफ्नो इज्जत बचाउनु पर्ने उनले राजीनामा दिनु पर्थ्यो र हाम्रो लोकतन्त्रको मूल्य र मान्यता बचाउनु दिनु पर्थ्यो। तर यिनमा त्यो त आचरण नै रहेछ, यिनमा त त्यो कुनै लोकतन्त्रको चाहिँ कुनै मर्म भित्रै घुसेकै रहेछ यिनीहरूमा त। हिजो 21 जनालाई त सुप्रिम कोर्टले चाहिँ बर्खास्तै गरिदियो भनौँ न एक प्रकारले, होइन त अयोग्य हुँदै भन्थ्यो नि। म त भन्दै सुप्रिम कोर्टले एक स्टेप अगाडि गएको हुन्थ्यो, निवेदन सहानुभूति कि ओलीले शपथै खाएको छैन भने शपथै पुरा शपथ नखाएको, पूर्ण शपथ नखाएको अधुरो प्रधानमन्त्रीले कहीँ चाहिँ आफ्नो क्याबिनेट विस्तार गर्न पाइन्छ। त्यसमाथि त्यो त भइगयो, त्यो मान्न उसले शपथ खाएको ठहराए, तर त्यहाँ चाहिँ बिल्कुल शपथ त खाएकै छैन, मुख्य त प्रतिज्ञा गरेकै छैन नि। ओके, त्यो छोडिदिउँ। केयरटेकर गभर्मेन्ट हो, डेमोक्रेसीको रुल्स नर्म्स मान्यतामा केयरटेकर गभर्मेन्ट भइसकेपछि उनले विश्वास मत लिन जान पनि सकेनन्। नहुने बित्तिकै त्यो संसद चाहिँ उनले भङ्ग गरे भनेपछि राष्ट्रपतिले जसलाई चाहिँ नियुक्ति गर्छ नि द्याट बिकम्स केयरटेकर गभर्मेन्ट। किनभने यिनीहरूले इलेक्सनमा जाने घोषणा गरिसके, इलेक्सनमा जाने घोषणा नगरे भए पनि त्यो नगरे भए पनि ठिक छ, सरकारले भण्डारण त्यही पनि केयरटेकर नै हुन्थ्यो। तर जब इलेक्सनमा जाने घोषणा नै गरिसके यिनीहरूले तब त संसद भङ्ग भइसक्यो। इट्स अ प्योरली अ केयरटेकर गभर्मेन्ट। यसले क्याबिनेट विस्तार गर्ने काम, कुनै पनि मुख्य सम्झौताहरू गर्ने काम, कुनै खास मुलुकको चाहिँ नि पोलिसी चेन्ज हुने काम के पनि गर्न पाउँदैन, गर्नै पाउँदैन। त यहाँ त ओलीको त माने कतिसम्म चाहिँ नि कुकर्म भएछ भनेदेखि पहिलो कुरा शपथ खाएको छैन उनले, दोस्रो कुरा केयरटेकर गभर्मेन्टले जानी ओलीलाई यो जान्दैन भन्न मिल्दैन। जानी केयरटेकर गभर्मेन्टले चाहिँ नि हामी सबैलाई ठिङ्गा खुवाएर चाहिँ मुलुकलाई ठिङ्गा खुवाएर संविधानलाई ठिङ्गा खुवाएर पोलिटिकल पार्टी ठिङ्गा खुवाएर ल हेर त म गर्छु तिमीले के गर्न सक्छौ भनेर गरेर त्यस्तो के गरेर के गरे एउटा लोभी मधेसी दललाई पनि साथमा लिने। लोभी मतलब लोभी अब त जुन बेलामा एकताको मैले भन्थेँ राम्रो काम गरेँ यिनले भन्थे, आज म प्योर लोभ देखियो नि त। राजेन्द्र महतो लोभी हुन्।
अब त पक्कै नि कोही शङ्का भयो तपाईँलाई माने जो व्यक्तिहरू आज लुसुक्क प्रधानमन्त्रीको माने क्याबिनेटमा जान्छन् आखिर त्यसको लागि पर्खाएर उनीहरू त आखिरमा त यो जुन तराईको लागि गरे हाम्रो जाने बन्दी छुटाउनु गरे भनेर जो भनेका थिए आखिर त्यो त खास बन्दी पनि जे क्याबिनेटले पो छोडिदियो त कोर्टले त छोडेको छैन त्यो अब केही भएको छैन नागरिकताको ऐन जुन पास गरेर जुन अध्यादेश ल्याए त्यो त सुप्रिम कोर्ट रोकि पनि सक्यो भने त्यो पनि उनको त्यहाँदेखि कुनै कयामत देखिया होइन नि भनेपछि यो त प्योर लोकको चाहिँ गठबन्धन हो नि त अहिले क्याबिनेट त्यसैले यस्तो चाहिँ नि अधार्मिक कुरा भएपछि त त्यो त भङ्ग हुन्छ र अहिले सुप्रिम कोर्टले जो डिसिसन गर्यो एकदमै सही धन्यवाद सुप्रिम कोर्टलाई नत्र पनि ओलीले अहिले हाम्रो पुरा सिस्टमलाई ठिङ्गा देखाइदिएको थियो ठिङ्गै देखाइदिएको यो हेरौँ त तिमीहरू के गर्नु सक्छ त्यो घमण्डले चुर भएर गइरहेको थियो त्यो सुप्रिम कोर्टले चकनाचुर गर्यो त्यो चाहिँ नि म त भन्छु सुप्रिम कोर्टलाई ठुलो बधाई छ पहिलोचोटि संसद भङ्ग गरेर पनि उसले जुन बिउजाइदियो त्यो पनि ठुलो काम गर्यो अहिले पनि जति अध्यादेशमा जुन आएका छन् बालुवा गिट्टी रोकिदियो यो रोकिदियो अहिले जुन यो 21 सालको मन्त्रीहरू रोकिदियो सुप्रिम कोर्ट त गजब गरेछ अहिले ओलीले गरेका सबै काम विपरीत भइदियो अहिले ओलीले त आजको दिनमा उसमा यति पनि नैतिकता भए यति पनि लोकतन्त्रको मूल्य र मान्यता भए यति पनि आचरण भए यति पनि धर्म लोकतन्त्रप्रति धर्म भएदेखि उनले आजको दिनमा राजीनामा दिनुपर्छ तत्कालै किनभने भइगयो बालुवा गिट्टीमा चाहिँ राजीनामा दिन परेन क्याबिनेट डिसिजन भयो भइगयो नागरिकतामा अध्यादेश ल्याए त्यो ओलीले ल्याएको उद्देश्य देखिहाल्यो प्योर एन्ड सिम्पल आफ्नो चाहिँ नि यो मधेससँग मिलेर चाहिँ नि सकेसम्म सरकार टिकाउँथ्यो त्यो पनि भइगयो तर यो त डाइरेक्टली आफूले नियुक्त गरेको आज प्रधानमन्त्री मैले क्याबिनेट विस्तार मले गरे हुँ अरू बाँकी चाहिँ त क्याबिनेट गरेको मैले विस्तार गरेको हुँ विस्तार क्याबिनेट गर्ने एउटा मान्छेमा प्रधानमन्त्री मात्रै पाउँछ उसले विस्तार गरेको क्याबिनेट र उसलाई यो सुप्रिम कोर्टले यो तिमीले भने के त गलत गर्यो यो सब बदल हुन्छ भन्ने बित्तिकै तत्काल ओलीले तत्कालै आफ्नो इज्जत बचाउनु पर्ने उनले राजीनामा दिन पर्थ्यो र हाम्रो लोकतन्त्रको मूल्य र मान्यता बचाउनु दिन पर्थ्यो तर यिनमा त्यो त आचरण नै रहेछ यिनमा त त्यो कुनै लोकतन्त्रको चाहिँ कुनै मर्म भित्रै घुसेकै रहेछ यिनीहरूमा त यो सबै नक्कली रहेछ यिनीहरूको त त्यसैले राजीनामा आज पनि म भन्छु ओलीजी राजीनामा दिनुहोस् तत्काल राजीनामा दिनुहोस् नत्र भनेदेखि तपाईँले चाहिँ जे गर्नुभएको छ तपाईँको यो त इतिहासको एकदम कालो अक्षरमा छ हिजो यो कुरा हुने बित्तिकै एमालेका नेताहरूले बैठक बसेर अब एकदम सङ्कटमा गयो झन् हाम्रो पार्टी सहित राजनीति सङ्कटमा गयो भन्न थाले के भन्नु बुझ्नु कुन चाहिँ एमाले यो आधिकारिक एमाले त भन्नु अचम्म लाग्छ किनभने अहिले सङ्कटमा त भन्न त अरूले भन्नुपर्ने हो किनभने ओलीले के गर्छ ओलीलाई पनि थाहा छ अब ओलीले यस्तै ठिङ्गा सबै ठिङ्गा देखाउँदै गइरहेछ कि हेर्नु त तिमी के गर्छौ भने संसद पहिलो विघटन गर्यो हेर्नु त भएको दोस्रो चाहिँ विघटन गर्यो हेर्नु त के उसको घमण्डले चुर गइरहेछ तर कतै ओलीको चाहिँ अर्को कुनै अब उद्देश्य छ कि भने उसमा त लोकतन्त्रको मूल्य मान्यता रहन्छ त्यो पक्कै देखियो आजको दिनमा त ओलीमा लोकतन्त्रको मूल्य र मान्यता रहन्छ राष्ट्रवादिता पनि रहन्छ बालुवा गिट्टी नै फ्याँकेपछि त के को नागरिकताको जुन विषय गर्यो मधेसको त पुरा द्रोही नै रहेछ त्यो पनि बुझ्यो छकाउनु मात्रै खोजेछ छक्काउने राजनीति ओलीको माहिर उनी मैले भन्थेँ नि माहिर राजनीतिको भन्थेँ नि छक्काउनेमा नम्बर 1 मैले विश्वासको मत लिन्छु भन्यो चट्ट विघटन गरिदियो कस्तो चलाकी हेर्नुहोस् त अब नागरिकता होइन ओ मैले त नागरिकतालाई चाहिँ मधेसको लागि त मैले यति गरेँ उसलाई राम्रो थाहा छ कि त्यो चाहिँ पास हुनै सक्दैन त्यही टाइममा राजेन्द्र मद्रो पनि आए होइन उता उपनेतासँग छुट्टी आए यिनीहरू खुसुको आए अब या त यिनीहरू नम्बर 1 बेकुफ रहेछन् कि त राजेन्द्र महतो ग्रुप भन्नु पऱ्यो कि महाको बेकुफ रहेछन् तिनीहरू ओलीले यति जाबो कुरामा जिल्लाइदियो भन्नु पऱ्यो या पहिलेदेखि लोभी छन् या जानिकन मन्त्री पद खाइहाल्नु भनेर आएका हुन् जताबाट हेरे पनि राजेन्द्र महतो ग्रुपको यसपालिको कम्प्लिट गलत मुभ थियो अब यिनले यसको नतिजा खानेवाला चाहिँ किनभने अब तराई ल्याएर थुक्छन् अब तराई अब गयो मन्त्री पद जाने बित्तिकै अब को बस्छ जुन मान्छेहरू साथ दिएका थिए त्यो फुर्र अब उपेन्द्र यादव जान्छन् नगै छाड्दैनन् जहाँ पावर छ त्यहीँ जाने हो बहुल राज्यको कुरा पनि उठाएका थिए नि राजेन्द्र महतोले त के अरे बहुल राज्यको कुरा शपथ खाने बित्तिकै कति हतार थियो उहाँ उनको त भने त्यो लच्चाइने
शपथ दिएकै दिन उनले कुरा उठाए, किनभने आफ्नो इज्जत अलिकति भए पनि बचे खुसीको इज्जत चाहिँ नि तराईमा कायम रहोस् भनेर गरे। किनभने गइसके लोभले, लोभ र पापले गएका थिए। त्यो त अब पाप त धुरीबाट कराइहाल्यो, हिजो त सुप्रिम कोर्टले धुरीबाट कराइदिइहाल्यो। तर त्यही पनि उनीलाई त्यो बेला त सुप्रिम कोर्टले यो गर्छ भने थाहा थिएन। अब कसरी बचौँ, मैले त लोभ सबैले देखेँ कि म लोभी रहेछु भने अब आफ्नो इज्जत कसरी बचाउँ। अनि चट्ट बहुल राष्ट्रवाद कुरा गरेर, बहुल राष्ट्रको कुरा गरेर चाहिँ उनले भन्टाने अब यति गरे तराईले भन्छ कि वाह वाह राजेन्द्र महतो, तिमीले त हाम्रो एक मधेस अलग राष्ट्रसँग, नेपालसँग अलग मधेस भनेर उनले त एकदम ढाप दिन्छ भन्टाएको थिएँ। तर मैले पनि जुन मैले मधेस बुझाएको छु, मधेसको 99.9% चाहिँ नि हामी नेपाली हौँ, हाम्रो यो भूमि हाम्रो हो, हामीलाई कसले चाहिँ यहाँ चाहिँ नि हामीलाई अलग गराउन सक्छ भने उनको त्यो मेन्टालिटी छ। त्यो मैले त बुझेँ भने राजेन्द्र महतोले किन नबुझ्यो। अब राजेन्द्र महतो र उपेन्द्र यादव मिल्न सक्छ नि त। म त भन्छु कि चाहिँ अहिले उपेन्द्र यादव र राजेन्द्र महतो मिल्न गयो भनेदेखि यी दुईटै स्वार्थी भन्नुपर्छ। किनभने जुन महतो राजेन्द्र महतोले पार्टी फुटाइकन यति लोभ, अब एउटा मामुली पदको लागि लुसुक्क गएर तराईले धोका दिएको छ। त्यो नागरिकताको बिलमा त तराईमा त महाको धोका दिएको थियो, जानी ओल्डले धोका दिएकोमा यिनले साथ दिए। अब यिनले त्यो जान्दैन भन्न मिल्दैन, त्यो नजाने पनि त ओल्डले त साथ दिए। गलतमा साथ दिएपछि त्यो गलत कुरा ठहरिन्छ, अथवा गलतमा मौन बस्यो भने त्यो पनि गलत कुरा थाहिन्छ। अब गीतामा भगवान्ले त्यही भन्नुभएको छ। त्यसैले अब उपेन्द्र यादव मिल्न गयो भनेदेखि या त उपेन्द्र यादव महाको चाहिँ कमजोर राजनीतिक भन्टार्नुपर्छ, या चाहिँ नि महत्त्वमा लास्ट शर्मा रहन्छ भन्टार्नुपर्छ। अब यिनीहरू मिलेर जान्छ, प्रश्नै उठ्दैन। अब त ओलीसँग 4 जना मात्रै मन्त्री हुँदाखेरिको अवस्था अब के हुन्छ त? ओलीले के रणनीति चाल्छन्, अथवा कि राजनीतिक कुरा पनि गरेन हजुरले भने जस्तो के गर्न सक्छन् र के? सबभन्दा राम्रो सल्लाह लिने हो भने त ओलीले राजीनामा दिउन्। अब चाहिँ कमसेकम लोकतन्त्रलाई सुप्रिम कोर्टले बचाइदियो। लोकतन्त्र बचिराख्नको लागि ओलीले अब राजीनामा दिनु सबभन्दा उत्तम हुन्छ। दिएन भनेदेखि उनले फेरि गएर अब उनले क्याबिनेट त विस्तार गर्न सक्दैनन्, काम त अब धेरै हुन सक्दैन। त्यसमा पनि उनले बुझ्नुपर्छ। तर आखिर ओली त ओली हो, कहीँ चाहिँ नि उनले चाहिँ नि अब मैले काम गर्न पाइनँ, प्रधानमन्त्री मै हुँ, मलाई काम गर्न दिएनन्, सुप्रिम कोर्टमा रोकिदियो भनेर भोलि सङ्कटकाल लगाउनु पनि सक्छ। सङ्कट लाग्न सक्छ। अब यसले अनेक बहाना बनाएर लाउन सक्छ। जो व्यक्तिले यत्रो तराईलाई झुक्काएर चाहिँ नि नागरिकता बिल ल्याउँछ, यत्रो राष्ट्रवादको नारा यता दिएर चाहिँ नि आफ्नो गिल्ली गिट्टी बालुवा आमाको मुटु कलेजो सबै चुडाएर चाहिँ नि कहीँ बेच्न पठाउँछ, अन्य मुलुकमा बेच्न पठाउन सक्छ भनेदेखि त्यो व्यक्तिले चाहिँ नि सङ्कटकाल ल्याउनु के मामुली कुरा हुन्छ। त्यो त कहीँ आमालाई नै बेच्न सक्ने मान्छेलाई सङ्कटकाल ल्याउँछ। त्यसले देश खतरामा जान सक्छ नि त भएपछि होइन? होइन, के खतरा हुन्छ? सङ्कटकाल लगाएर कसलाई फाइदा हो र? ज्ञानेन्द्र पनि सङ्कटकाल लगायो नि त। कुनै गरे भने ज्ञानेन्द्रले कति दिन टिक्यो? ज्ञानेन्द्र जस्तो राजा, अब राजा ऊ त 250 वर्षको इतिहास बोकेको राजा, आर्मी पुरा साथमा थियो। ऊ त कति टिकेन भने ओली कति दिन टिक्ला? ओलीले सङ्कटकाल लगाएर राज्य गर्न ठान्छु भन्दा त उसले गर्न सक्छ। उसको अहिले यस्तो अहम छ कि म जे पनि गर्न हुन्छ भने जुन परेको छ, उसले सङ्कटकाल लगाउन सक्छ। किनभनेदेखि उसले भन्न सक्छ कि मैले काम गर्न पाइनँ, म जनताको लागि भन्दा जनताको लागि काम गर्न पाइनँ, राष्ट्रको उत्थानमा गर्न पाइनँ भन्ने त्यही नै हो। कुरा त त्यो हुँदै होइन। न त यिनी राष्ट्रवादी हुन्, न त यिनी भ्रष्टाचार विरोधी हुन्, कोही पनि होइन है भनेदेखि अब मुख्य कुरा के आउँछ भने यिनले चाहिँ काम गर्न पाइनँ भने चाहिँ यिनीहरूले कदम चाल्न सक्छन्। किनभने अब मन्त्री लिन पाइएन, अब गर्ने के त भन्दाखेरि 4 जना मन्त्री त देश चलाउन सक्दैनन्। अब कसरी चलाउनु भन्दाखेरि या त उनले चाहिँ आफूले हिम्मत गर्छ सबै मन्त्रालय उयो पहिले ल्याए जस्तो गरेर सबै मन्त्री आफू राख्ने, अनि त्यहाँबाट चाहिँ सचिवहरूको मार्फत मुलुक चलाउने। आखिर मन्त्रीको त आदेश दिने मात्रै, पोलिसीमा सही गर्ने मात्रै हो नि। तर ठुल्ठुलो पोलिसी गर्न पाइन्न, ठुल्ठुलो सम्झौताहरू गर्न पाइँदैन, देशलाई हानि हुने कुरा केही गर्न पाइँदैन भनेदेखि उसले चाहिँ एकातिरमा लोभिने खातिर लोभ्न मात्रै हो भने त त्यो पनि गर्छ। तर ला मर्ता क्या न कर्ता, ल जा म देख्छु हेरौँ न, यसरी सङ्कट आउँछु, इलेक्सन पनि हुँदैन, केही पनि हुँदैन, जा मैले रुल गर्छु भनेर त्यो घमण्डमा उसले अगाडि बढ्यो भनेदेखि केही दिनलाई त उसलाई फाइदा हुन्छ। अब हामी सबैले जेल हाल्न सक्छन्, ठोक्न सक्छन्, पिट्न सक्छन्, आखिर ज्ञानेन्द्रले पनि गरेकै हो। तर त्यो गरेर ज्ञानेन्द्र पनि टिकेन भनेदेखि ओली के टिक्ला, कति दिन टिक्ला? ज्ञानेन्द्र चाहिँ 1-1.5 वर्ष टिकाएको थियो क्यारे, ओली त त्यो 3 महिना पनि टिक्दैन। यो हिसाबमा अब मौसिना चुनावको मिति तयार गरेका छन् ओलीले, अब के हुन्छ यो कुरालाई? अब इलेक्सन त जाने कुरा हुँदैन, प्रश्नै हुँदैन। अहिले बल्ल हाम्रो टेस्टिङ कम भएको छ। टेस्टिङ कम भए तापनि वरिपरिको हेर्दाखेरि पाकिस्तान पनि रेट कम भयो,
इन्डियामा रेट कम भइरहेछ। पार्टी त भ्याक्सिन आएर पनि हामी क्या धेरै कम भ्याक्सिन भए तापनि केही त भएको छ नि। केही नभएको ठाउँमा अलिकति भयो भने काममा जस्तो तपाईँ डुब्ने आँटेर मान्छेको लागि माने एउटा सानो काठ कतैबाट आयो भने समात्न पाइयो भने पनि बच्यो नि। त्यसैले हामीको यहाँ चाहिँ अहिले हामीको अलिकति यो पनि कम भएको छ, वरिपरि पनि कम भएको छ कोरोनाको। यस बेलामा आएर बेकुफी गरेर इलेक्सनमा गयो भने त त्यो र्याली सम्बोधन हुन्छ, भिडभाड रोक्नु सकिँदैन। अनि त्यो अवस्थामा कोरोना फेरि बढ्छ र फेरि अब त भेरिएन्ट कोरोना आइसक्यो, डेल्टा भेराइटी आइसक्यो, अझ अर्को भेरिएन्ट आइसक्यो भने सुन्छु म। त्यसैले अहिले त्यो खतरा, त्यतापट्टि त खतरा हामी मोड्नै हुँदैन। इलेक्सनमा त अब यो हामी पहिले जुन हाम्रो तोकिएको 2 वर्ष जो बाँकी थियो, अब 1.5 वर्ष बाँकी छ, त्यसमै इलेक्सन गर्नु उत्तम हुन्छ। त्योभन्दा पहिले इलेक्सन प्रश्न पनि आउँदैन, सोच्न पनि हुँदैन। त्यतापट्टि गयो भनेदेखि त अरू सबै दलहरूले हामी इलेक्सनमा जान्नौँ भन्न हिम्मत गर्नुपर्छ। अरू दलहरूले कोही पनि गइदिएन भनेदेखि उनी एक्लै इलेक्सन गरेर त मान्यता कसै हुँदैन। संसारले पनि मान्यता दिएन, जनताले पनि मान्यता दिएन, जनता पनि जागेन। त्यसैले अरू सबै दलले अगर ओली साँच्चै चाहिँ नि गयो भनेदेखि आज जति कोरोना घटे तापनि अझै घट्यो भने पनि इलेक्सनमा हामी जान हुँदैन, कुनै हालतमा हुँदैन जबसम्म हाम्रो सङ्क्रमण रेट चाहिँ नि 5% भन्दा कममा आउँदैन। र हाम्रो मात्र होइन, छिमेकीहरूको पनि 5% भन्दा कम नआइकन हामी चाहिँ नि इलेक्सनमा जानु हुँदैन। 5% भन्दा कम आयो भनेदेखि अनि सोच्न सकिन्छ, जाऊ भने चाहिँ होइन। राष्ट्रपति र ओलीले मिलेर विविध कुरा गरे भन्दै केही दिन अगाडि राष्ट्रपतिले आफै मन्त्रीहरू अथवा राज्य मन्त्रीहरूलाई बोलाएर निर्देशन दिने कुरा पनि आफै कार्यकारिणी राष्ट्रपतिले खोज्न थालिन् भन्ने कुराको पनि विरोध भयो। तर उहाँ किन यसरी अगाडि बढिनु भएको छ? मेरो विचार त अहिले संसद बिउजो भने सबभन्दा पहिले काम चाहिँ हार होस् कि जित होस् राष्ट्रपतिमाथि महाअभियोग लाउनुपर्छ, लाउनुपर्छ, एब्सोल्युटली लाउनुपर्छ। किनभने आजको यो अवस्था आउनुमा राष्ट्रपतिको हात पुरा छ। किनभने ओलीले उहीसँग अगर ओली राष्ट्रपतिले नमानेको भए संसद भङ्ग गरेर उसले भने उनले होइन, टाइम लिएर 5 दिन सल्लाह गरेर सुप्रिम कोर्टका न्यायाधीश एक्स न्यायाधीशसँग सल्लाह गरेर आफ्नो चाहिँ टिममा सल्लाह गरेर 4-5 दिन दिएर गराए भए पनि म मान्दछु। अनि उसले भनेको पनि गरौँ। तर देख्ने हिसाबले त उनले केही त उनले होमवर्क गरे भन्थे नि, एक रेडी गरेर पेन बस्यो, ओलीको आयो चट्ट सही गरे, त्यो त पुरा मिलोमेचोमा गरे। त्यसपछि गएर दोस्रो पटक पनि त्यही भयो। हुँदा राष्ट्रपति शपथ ग्रहण गर्दाखेरि ओलीको शपथ ग्रहण लिएकै छैनन्। त्यस्तो हुँदाहुँदै राष्ट्रपतिले उनले भन्दैन कि तिमी अहिले प्रधानमन्त्री होइनौ भन्न सक्नु पर्थ्यो नि। अहिले रामवरण यादव भावे त्यहाँ प्रधानमन्त्री भावेदेखि र उता ओलीसँग त उता एउटा पार्टीको पनि होइन, एकदम नजिकको पनि होइन। तर ऊ एज अ राष्ट्रपति, ओली एज अ प्राइम मिनिस्टर। म भन्छु रामवरण यादव या अरू पनि कुनै व्यक्तिवाददेखि ओलीजी तपाईँ अधुरो प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले के पनि गर्नु पर्छ, शपथ लिनुहोस् फेरि भन्न सक्नु पर्थ्यो। तर त्यो नभनेर हाम्रो राष्ट्रपतिले खिस्सिक्का हाँसेर चाहिँ नि भन्दाखेरि उसले नभन्ने, आफू खिस्सिक्का हाँस्ने, त्यसपछि चाहिँ नि 21 जना थप्दाखेरि मन्त्री राष्ट्रपति त्यहाँ गएर बस्दिने, त्यसलाई आधिकारिकता दिने, त्यो पनि कहीँ गर्न पाइन्छ? र राष्ट्रपति त पूर्ण दोषी छन्। राष्ट्रपति ओलीको जति कदममा दोष छ, यहाँ हरेक स्टेपमा जुन दोष छ राष्ट्रपतिको त्यत्तिकै दोष छ। यी राष्ट्रपतिले भन्न कोही ठाउँ छैन कि मैले यो गरे होइन भने भन्न पाउँदैन। दोस्रो कुरा, तपाईँले दलको अलिक सक्रियवाद देखेँ हो, उनको त्यहाँ गल्ती, त्यहाँ चाहिँ उनले त्यसको त्यहाँ उनको गल्ती हो। तर यो भन्न पाइन्न कि उनलाई कुनै कारवाही गर्ने दोष चाहिँ भन्न मिल्दैन। किनभने उनले चाहिँ आफ्नो अब एमालेकै हुन्, उनले एमालेभित्र मिलाउनु खोज्यो भन्नु। तर राष्ट्रपति भएपछि त उनले त कङ्ग्रेसको जग्गा मिलाउनु पऱ्यो, राप्रपाको मिलाउनु पऱ्यो, यही मधेसी दलको मिलाउनु पऱ्यो, कसैको खालि आफ्नै उनको गरे। सो गल्ती हो, त्यो गर्न नहुने काम हो। राष्ट्रपतिको मर्यादा मान्यतामा एकदमै कम्प्रोमाइज भयो, त्यो भन्न सकिन्छ। तर त्यहाँ चाहिँ उनलाई दोष लगाएर कुनै अभियोग लाउने चाहिँ ठाउँ त्यहाँ छैन। तर अरू जुन कति काममा संसदको 2 चोटि भङ्ग हुनु, यो शपथ ग्रहणको काण्ड र अहिलेको यो नयाँ मन्त्रीहरूको शपथ खाएको काण्डमा चाहिँ उनलाई चाहिँ पुरा चाहिँ नि दोषै लाउन सकिन्छ। त्यो हिसाबले राष्ट्रपतिमाथि अहिले हो, त्यसमा 2/3 मत पाउनु गाह्रो छ, अग्रिड। तर भए पनि कमसेकम एउटा सबक त सिकाउनु त पर्छ। आखिर बिल क्लिन्टनले भन्दा महाअभियोग लागेको नि, लागेको थियो। तर उनलाई निकाल्न त सकेनन्, तर सबक त सिकाए नि। राष्ट्रपति भएर तिमी जथाभावी गर्न पाइनु सबैसे ट्रम्पलाई पनि त्यही देखायो, तिमीमा महाअभियोग लगाउँछ भने ट्रम्प पनि तर्स्यायो नि। त्यो कमसेकम सबक त सिकाउनुपर्छ। राष्ट्रपति भएर जथाभावी गर्न चाहिँ पाइँदैन। जथाभावी
यो प्रधानमन्त्री मसँग एकदम नजिकको मान्छे हो, उसले भनिदियो म गरिदिन्छु भने त्यो कारण हुन्छ। उसले त राष्ट्र हेर्नुपर्छ, उसले त लोकतन्त्र हेर्नुपर्छ, उसले राष्ट्र हेर्नुपर्छ, राष्ट्रको हित हेर्नुपर्छ। प्रधानमन्त्रीले जे पाए त्यही गर्न पाउँदैन र उनले त साथ दिन पाइँदैन। त्यसैले उनको कतिपय कुरा चाहिँ गल्ती हो, लोकतन्त्रको मूल्य र मान्यता विरुद्ध कुरा हो, तर त्यहाँ मैले चार्ज गर्न सक्दिनँ। तर अरू कुरामा चाहिँ त डेफिनेट टोटल गलत छ। मुलुकलाई आजको यो अवस्थामा ल्याउनेमा चाहिँ नि अहिले सुप्रिम कोर्टले सम्म पनि यो अहिले जो आदेश दिनु पर्यो, अहिले राष्ट्रपतिले तपाईँले यो शपथ खुवाउन पाउनुहुन्न, किन तपाईँले चाहिँ नि आफैले शपथ खाएको छैन भनेर भनिदिएको मात्रै भएदेखि चाहिँ त फरक हुन्थ्यो नि त कुरा। यो कुरा आउँदैन थियो, सायद आउँदैन थियो। हो, उसले फेरि शपथ खाएर अनि गराएपछि अनि सुप्रिम कोर्ट यो गराए राष्ट्रपति चोखिन्छ। तर हिजोको सर्वोच्चले गरेको निर्णय र केही दिन अगाडि 5वटा पूर्व प्रधानमन्त्रीले गरेको कुरा देश सङ्कटमा छ, खतरामा छ भन्ने कुरा र बाबुरामले चाहिँ स्वयं एक्लोतर्फी गरेको कुरा जोड्ने हो भने कतिको कोरिलेसन मिल्न सक्छ? के भन्नु? होइन, त्यो त सोचेको कुरा छ नि। बाबुरामले बन्न भयो, के को खतरा छ? आगे सुप्रिम कोर्टले हिजो मात्रै डिसिजन ल्यायो, सुप्रिम कोर्टले हिजो मात्रै डिसिजन ल्यायो। त्यसबाट चाहिँ अहिले जुन सिचुएसन उत्पन्न भएको छ त्यो त माने यो एउटा सिचुएसन हो। त्यो यहाँमा त्यस्तो भयङ्कर खतरा त देखिनँ। हो, ओलीले चाहिँ नि अगाडि बढेर चाहिँ सङ्कटकाल लगाउँछ भने त ओलीको मन त बाबुरामले पनि बुझेका त होइन होला नि। बाबुरामले त के बाहिरबाट के सुनेर गएर ओलीलाई एक बजी भन्न गएको हुन् नि त। त्यति इमर्जेन्सी थियो भनेदेखि बाबुराम त अब हामीलाई बताउनु पऱ्यो के थियो त्यो कुरा। उनको सङ्केत त विदेशी हस्तक्षेप हुन आँट्यो भने हो सङ्केत, त्यो हामीलाई बताउनु पऱ्यो। अब त्यो नबताए चाहिँ नि समय आएपछि बताउँछु, अनि त्यहाँ फेरि 5 प्रधानमन्त्री त्यही भन्ने। यो त यी पाँच प्रधानमन्त्रीले के लम्पसाप परेको छैन कुनै न कुनै मुलुकतिर? यी सबै त लम्पसाप परे। किन अत्तालिएका यिनीहरू? अत्तालिएको होइनन्, यिनलाई सबैले पावरमा जाने लोभ। सबैलाई म नेक्स्ट प्रधानमन्त्री, नाम त देउवाको छ त्यहाँ राखेको, देउवाको नाम हालेर सुप्रिम कोर्टमा पठाएको छ। तर सबैलाई लोभ छ त्यहाँ। कोही चाहिँ प्रधानमन्त्री नभए 5जना प्रधानमन्त्री भइसकेका हुन्। यिनीलाई लोभ छ सबैले, म हुन्छु कि म हुन्छु कि प्रधानमन्त्री भने। त्यो त लोभ छैन। यो कुनै हामीलाई सतर्क गरेर होइन, उनले आफ्नो चाहिँ नि कुन बेला छिटो ओलीलाई हटाएर चाहिँ हामी प्रधानमन्त्री हुन् भन्ने मात्रै त्यो उद्देश्य हो। यिनले हो खतरा छ भने हामीले बताऊ, हामीले यस्तो ठुलो राष्ट्रको सङ्कट छ भने तिमी हामीलाई बताएन भनेदेखि त यो त त्यस्तो कुरा हुन्छ अब कि ठुलो सुनामी आइसक्यो, मुलुक खतम हुन आँट्यो र चाहिँ हामीले नभने जनताले हो तिमी आरामसँग बस, खेतमा पनि काम पनि गर, तर सुनामी आयो तिमी भाग लुक माथि हाइटमा जो भने चाहिँ नि नभने भने जति दोषी तिनीहरू हुन्छ नि। सुनामी आउँदाखेरि हामीलाई खबर नदिनु र हामी मर्नु भने जति दोष हुन्छ, अहिले पनि त्यही भयो। यस्तो ठुलो खतरा, यत्रो भयङ्कर खतरा छ, बताउन खतरा के हो? हामीलाई बताउनु पर्छ। हाइड्रोजन बम खस्ने हो कि, सुनामी आउने हो कि, कोरोनाले अर्को केले हाम्रो गर्ने हो कि बताऊ? इन्डियाले खाने हो कि, चाइनाले खाने हो कि के हो? हामीलाई बताउनु पऱ्यो नि त। आगे खालि यस्तो कुरा ठुलो कुरा चट्ट छोडेर चाहिँ नि अनि हावादारी कुरा गरे, यसलाई हावादारी कुरा भन्छ। हावादारी कुरा हो। अब साँच्चैको सङ्कट के आयो भनेदेखि भयङ्कर दोषी तिमीहरू हुन्छ, किनभने तिमीले हामीलाई कुरा बताएन। जनताले सतर्क हुने, जनताले आफ्नो बचाउ गर्ने उपाय तिमीले टाइम दिएनौ। तिमीले दोषी अब तिमी हुन्छौ। तिमीले कुरा त उठायो होला, तर तिमीले हामीलाई सतर्क हुने, आफ्नो बचाउ गर्ने समय तिमीले हामीलाई दिएनौ। त्यसैले दोषी त अब तिमी नै हुन्छौ सङ्कट आयो भने। अब ओलीको कमजोरी पनि कति हुन्छ? कमजोर शक्तिका कुरा र माधव नेपालसँग मिल्ने कुरा, यी कुराहरूले अब के दिन्छ? राजनीतिमा अलिकति नयाँ मोड हुन्छ नेकपा एमालेमा के हुन्छ अब डाक्टर साहब? अब यसमा डिपेन्ड गर्छ माधव नेपालहरूको चाहिँ नि विचारमा। माधव नेपालहरू पनि खुसुक्क ओलीसँग मिल्न गए भनेदेखि आखिरमा ओलीको त बानी व्यवहार त बुझिसके। अब खुसुक्कै मिल्न गयो भनेदेखि ती जति बेकुफहरू कोही हुँदैन। माधव नेपाल जति बेकु हुँदैन, किनभनेदेखि ओलीको त देखिहाल्नु पर्ने। हरेकचोटि यता गयो भने देखाउँछ ऊ सट यता जान्छ, उता गयो भने देखाउँछ सट यता जान्छ। देख्नु भयो तपाईँ देखिहाल्नु। एक्जाम्पल, सिम्पल एक्जाम्पल, म विश्वासको मत लिन्छु भनेर गएको व्यक्ति सबैजना त्यतापट्टि लागे, उसले त संसद भङ्ग गरिदियो। त्यतिसम्म धोका दिन सक्ने, पोलिटिक्समा धोका दिनु सक्नु चाहिँ नि ठुलो गुण हो। तर त्यो राष्ट्रलाई कतापट्टि लाग्छ अनि त्यसलाई गुण या अवगुण भन्न सकिन्छ। तर ओलीको यो चाल त अवगुणै भन्नु पऱ्यो। जतिसुकै कुटिल राजनीति भयो भने ऊ अब माधव नेपालले सबै बुझ्दै अब अहिले पनि त त्यो जुन 4जना सांसद चाहिँ पश्चिममा भइरहेको छ त्यहाँ पनि त खिचातानी भइरहेको छ। त्यो माधव नेपालले त्यो पनि बुझ्यो भने त अहिले ओलीतिर मिल्न जाने त कुनै चान्सै छैन, मिल्न हुँदैन। अहिले बरु नमिलेर जे गयो अगाडि जाउँ, बरु जेसुकै होस् अगाडि बढेर चाहिँ नि अब हामीले चाहिँ नि स्वच्छ राजनीति ध्यान चाहिँ पर्छ। अब चाहिँ नि फेरि मिलोमितो गर्ने, एकदम गलत गर्ने मान्छेसँग
मिलेर फेरि अगाडि बढ्ने त्यो नै कुरा गऱ्यो भने त फेरि गल्तीमाथि गल्ती तर गल्ती- ओलीसँग माधव नेपाल नआउँदाखेरि कतिको कमजोर हुने ओली अथवा माधव नेपालले पार्टी छुट्टै खोल्दा कतिको सक्षम भएर अगाडि बढ्न माधव सक्छ भन्ने नेपालले पार्टी छुट्टै खोलेर हिँड्नुमा अहिले मेरो विचारमा माधव नेपाल समूहलाई सबभन्दा उत्तम हुन्छ किनभने उनीसँग केही न केही पनि 20-25 जना छन् उनीहरूको समूह छ र अहिले ओलीको यति डाउन भएको अवस्थामा धेरै मान्छे ओली डाउन हुने बित्तिकै सुरु उता जस्तो अहिले महन्त ठाकुरले चाहिँ यो महत्त्वबाट यो अहिले सुप्रिम कोर्ट आदेशबाट यिनीहरू मन्त्री पद हट्यो अब कति सुरु चाहिँ उपनियाद जान्छ हेर्नुहोस् त्यसै गरेर ओली ढल्न साथ यहाँ एमालेको कति क्याडरहरू चाहिँ नि माधव नेपालतिर जान्छ त्यसैले माधव नेपालले अर्को पार्टी खोल्नु या एमालेको अर्को नामबाट एमाले मा भने पनि हो खोल्नुमै अति उत्तम हुन्छ उनको लागि र नत्र भनेदेखि ओलीसँग मिलेर अब जान्छ भनेदेखि धोकामाथि धोका अङ्ग्रेजीबाट उखान छ वान्स बिटन ट्वाइस साई भने एकचोटि मलाई टोकिसकेपछि म अब उपरान्त म तर्सिन्छु भन्न ठाउँमा अब माधव नेपाल टोकिनै जान्छन् भनेदेखि त फेरि कसले के लाग्छ एकचोटि टोकेपछि त्यो मान्छे तर्सिन्छन् के जस्तो हामी नेपालीमा उखान छ ओगल्टेर कुटेको कुकुर चाहिँ नि आगोसँग तर्सिन्छ भन्ने कुरा त्यही अब माधव नेपाललाई ओगल्टेर चुटिसकेका छन् हुन त माधव नेपालमै त्यति कुकर्म गरेका छन् तर ओली त ओगल्टेर चाहिँ चुटिसकेका छन् अब त्यसपछि पनि माधव नेपाल आगोसँग नडराइकन फेरि मिल्न जान्छ भनेदेखि त त्यो त उनको कुरा हो त्यो हाम्रो कुरा होइन त्यतिसम्म चाहिँ नि माने बुद्धि कम भए त होइन होला माधव नेपालको जस्तै योभन्दा अगाडि प्रचण्ड ओली पनि मिलेकै थिए पछि फुट्यो हजुरले त मन मिलेको थिएन भन्नुभएको थियो पछि अब बादलसँगको त्यो गृहमन्त्रीको पद गइसकेपछि फेरि श्रीमतीले ल्याएर पनि अहिले उहाँको पद पनि गयो अब बादल प्रचण्ड र ओलीसँगको कनेक्सन कस्तो हुन्छ होला बादलले पनि अब बुझ्यो होला नि कि ओलीको चाहिँ नि के रहेछ भने बादलले प्रचण्ड त भुलिहाले बादलले कुरा गरौँ बादलले देखे प्रचण्डले त माओवादी कस्तो पनि केही गरेन नि यतिसम्म चाहिँ नि विप्लव मोहन वैद्य गजु रेल यी सबै त आखे भने बाबुराम भट्टाचार्य अलग भए गए उनको कुरा नगरौँ यी तिनवटा त फुकार छ नि त यिनीहरू त बसेकै छ नि त्यसमा चाहिँ बादल पनि त आखिर यिनीहरूले पनि हाम्रो प्रचण्डले त कतै पनि स्पेस त दिएन नि होइन बादलले उता पनि चिनिसके अब बादलले ओली पनि चिने ओलीले चाहिँ के गर्यो भने बादल हटाएर चट्ट उसो श्रीमती ल्याएर गुलियो चटाए मन्त्री बादल त्यो भने खुसी भयो भनेदेखि अब बादलले बुझ्यो होला कि ओलीको चाल कस्तो हुँदो रहेछ कति कच्चा पनि हुँदो रहेछ कति झुक्काउने पनि हुँदो रहेछ र उसँग म टाँसिन जाँदाखेरि मेरो कति क्षति भयो अहिले भनेर अब बादलले आफ्नो विश्लेषण र आफ्नो अडिट गर्ने बेला चाहिँ आयो अफेर प्रचण्डसँग जान सक्छन् बादल के अरे प्रचण्डसँगै मिल्न सक्छन् प्रचण्डसँग मेरो विचारमा बादल अझ पनि मिल्न चाहिँ सक्छ मेरो विचारमा साँच्ची भन्नु भने त प्रचण्डले क्षमायाचना मागे भने त मान त प्रचण्डले माग्नुपर्छ किन प्रचण्डले गल्ती प्रचण्डकै छ माओवादीको युद्धदेखि लिएर युद्धपछि जब टेबल टक्स भयो जब पहिलो प्रधानमन्त्री भएदेखि यता प्रचण्डले माओवादीको कार्यकर्ता उनका चाहिँ नि साथीहरू उनका बेपत्ता घाइते कसैलाई केही पनि गरेन प्रचण्डले त्यसैले प्रचण्डले त भयङ्कर क्षमायाचना मागे भने हुनसक्छ कि एक दिन विप्लव गजुरेल मोहन वैद्य बादल सबै फेरि उनीसँग मिल्न आउन सक्छन् नसक्ने होइनन् पोलिटिक्स भनेको त्यस्तै हो कि आखिरमा यी सबै साथ बन्दुक काँधमा काँध हाल मिलेर लडेका मान्छे हुन् तर यसमा पहिलो स्टेप चाहिँ नि प्रचण्डकै हुनुपर्छ खालि गोहीको आँसु चुहाएर मैले गल्ती गरेछु साथीहरूलाई मैले लिन सकिनँ छु मैले त अरूलाई लिएछु मैले प्रचण्ड जो बोल्दै हिँडेको छु अहिले त्यस्तै पुग्दैन मैले गलत एकदम यस्तो गरेको छु मलाई के दण्ड दिनुहोस् दण्ड खान पनि तयार भएर उनी क्षमायाचना गर्छ भनेदेखि मेरो विचारमा माओवादीको क्याडरहरू पनि उनसँग विमुख भएका जति छन् उनीहरू जो त्यत्र उनलाई माथि पुर्याउने जति व्यक्तिहरू छन् सायद त्यसमा केही अंश धेरै भन्दिनँ 25% अंश चाहिँ प्रचण्डतिर फेरि फर्केर भएको त त्यत्रो नेता हो गल्ती गरेछन् माफी मागेछन् दण्ड खान तयार भनेपछि उनले सम्झ्यो भने सायद 25% मात्रै त गर्ला 75% गर्दैन किनभने धोका ठुलो खायो तर प्रचण्ड किन लचिलो हुन सक्दैन उहाँको परिवारवादमा बढी हाबी भएर हो कि आफ्नै सहकर्मीसँग मिलेर जाउँ भन्न किन सक्दैन अबको बेलामा पनि के रहेछ भनेदेखि कुरा मनस्थितिको रहेछ मनस्थिति मान्छे को कस्ता छ भन्ने बुझ्नुपर्छ कि अब प्रचण्डको चाहिँ त्यो क्यालिबरको मान्छे होइन रहेछ कि हामीले खालि प्रचण्डलाई एउटा क्यालिबर देखाउँ युद्ध जनयुद्ध हाँक्ने लड्ने लडाएको मात्रै भने हेर हो त्यहाँ उनी गजब कोही डाउट छैन त्यति मात्रै हेर तर बाँकी पिस टाइममा कसरी काम गर्ने प्रशासन कसरी चलाउने मुलुक कसरी हाँक्ने विदेशसँग कसरी कूटनीति मिलाउने
विदेश पोलिसी कसरी बनाउने यो सबैमा त उनको कतै पनि कुनै पनि चाहिँ काबिल त्यहाँ देखिएन नि त। कुनै पनि काबिलता कतै पनि देखिएन। त्यसैले हाम्रै हेर्दाको मान्छेको नेता भनेर मुलुक हाक्नु भएपछि सर्वाङ्गण उनको चाहिँ नि ऊ हेर्नुपर्छ खुबी। जस्तो मोरारजी देसाईले भारतमा के भनेको थियो भनेदेखि उनलाई एक दिन सोधे, तपाईँ फाइनेन्स मिनिस्टर हुनुभयो, त्यो प्रधानमन्त्री भएको थिएन, तपाईँ फाइनेन्सको त्यो जान्नुहुन्न, अर्थ तपाईँ जान्नुहुन्न, तपाईँ कसरी हाँक्नु भन्दाखेरि म फाइनेन्स मिनिस्टर मैले डिसिसन दिने हो, तर मेरो वरिपरि सल्लाहकारहरू मैले टप लिनुपर्छ मैले। र ती सल्लाहकारहरू भनेकोमा त्यहाँ विवाद हुन्छ, भिन्न विचार आउँछन्। मैले त्यो विचारहरूलाई कसरी लिएर अगाडि बढ्ने त्यो मेरो क्षमता हुनुपर्छ, त्यो मेरोमा छ। अर्थ म जान्दिनँ, तर दिएको चाहिँ त्यो विज्ञको सल्लाह चाहिँ नि विपरीत भए पनि त्यसलाई कसरी मिलाएर मुलुकको हितको लागि अगाडि बढ्ने त्यो खुबी ममा हुनुपर्छ। र मलाई लाग्छ मसँग त्यो खुबी छ भनेर उनले भनेका थिए। त्यसै गरेर मुलुक हाँक्ने व्यक्तिको अरू केही खुबी नभए पनि कुरा सुन्ने, सबैलाई मिलाएर राख्न सक्ने, तर प्रचण्डमा त्यो पनि देखेन। उनले आफ्नै मित्रहरूसँग त कुनै पनि राय सल्लाह लिएन। इक्जाम्पल दिउँ, मैले भनौँ, हामीले भनौँ, कति उनलाई साथ दियौँ, तर पदमा आउने बित्तिकै हामीले सल्लाह लिए, हाम्रो फोन गए पनि तर्सेर बस्थ्यो नि त। त्यसैले त्यो खुबी रहन्छ। प्रचण्डमा खुबी चाहिँ रहन्छ उनको त्यो जुन त्यो उपल्लो तहको जुन व्यक्ति मान्छे त्यो होइन रहेछ। त्यो हामीले बुझ्यौँ। लडाकु हो, ठुलो लडाकु हो, युद्धमा झन्डै जितेको पनि हो, त्यति मात्रै हो खुबी। बाँकी खुबी रहन्छ उनले चाहिँ। अब त्यो उनले परिवारवाद भयो यहाँ त भनौँ बेकार हुन्छ। उनी त्यो यतापट्टि खुबी नै रहेछ भने उतापट्टि लागे, ठिकै छ। जस्तै यही कुरामा कहिले प्रचण्डहरूको नाम जोडिन्छ नि, स्विस ब्याङ्कमा धेरै पैसा देखियो नेपालीहरूको भन्ने कुरा पनि चर्चा भयो। यो कुरा छानबिन हुँदै जाँदा त मान्छेहरू पर्ने रहेछ नि। छानबिनमा यस्तो कुरा साथै गाह्रो हुन्छ। भारतले त्यत्रो बोफोर्स काण्ड, राजीव गान्धीको टाइममा त्यत्रो काण्ड भयो, त्यहाँबाट त्यहाँदेखि यो मिराज जेट किन्नमा त्यत्रो अरबौँको घोटाला भएको देखाएको थियो। त त्यो छानबिन गर्छु भन्दा आजसम्म केही पनि नतिजा निस्केन। किनभनेदेखि त्यहाँको सरकारहरूको चाहिँ नि उनीहरू चाहिँ ल कानुन हुन्छ, उनीहरू त्यसमा नि कतिपय इन्फर्मेसन दिन्नन्, एकदम गोपनीयता हुन्छ, उनीहरू गर्छन्। त्यसैले त्यो हामीले भन्दैमा हुँदैन के कसैले पैसा लुकाएर राखेको छ भनेदेखि यो लुकाएर हामी खोदल्छौँ, पैसा फर्काउँछौँ भने त्यति सहिलो छैन। भारतका कतिवटा प्रधानमन्त्रीले भने कि हामी पैसा फर्काउँछौँ भने भारतका प्रधानमन्त्रीले भने, अब भारत जस्तो मुलुकका प्रधानमन्त्रीले भने त केही पनि भएन, कसैको पनि पैसा फर्केन, कसैको पनि लुकाएको भने पैसा कोही पनि फर्केन। त्यसैले अब भनिन्छ प्रचण्डको पैसा प्रचुर छ अरे बाहिर। म सुन्छु दुबईमा पनि छ अरे। म त दुबई गएको पनि कारण त्यही हो, मैले त सुन्दैछु। न त भने श्रीमतीलाई दुबईमा औषध उपचार गर्ने कुनै कारण नै छैन। अमेरिका पुगेका मान्छे, सिङ्गापुर पुगेका मान्छे, दुबईका मान्छे नै अन्त जान्छ। त्यो ध्यान त्यो उनी दुबई पुगेको छ पैसाको लागि, सही मिलाउनु के मिलेन, नम्बर पनि के भन्नु सुने मैले। अब त्यो कति सत्य त्यो त म जान्दिनँ भयो। त्यो त यहाँ उनको छोरा जान्थे, छोरा मरिहाले। अब बाँकी त प्रचण्डले जानु त्यो जाने, तर बाहिर हल्ला चाहिँ त्यो सब, तर हल्ला हुँदैमा सही हुन्छ पनि भन्नु सक्छ। तर बाबुराम निस्किने बित्तिकै 9 अरबका कुरा त गरे नि बाबुरामले के गरे? 9 अरबका कुरा भ्रष्टाचारका कुरा गरे नि। त्यो बाबुरामले त्यो ठिक छ त्यो भने त त्यो आफू त्यो प्रचण्ड हुँदाखेरि किन त्यो कुरा नगरेन? त्यो पैसा किन मुलुकले ल्याएन त? आखिर बाबुरामले त्यतिसम्म थाहा थियो भनेदेखि त उनले चाहिँ नि मुलुकमा त ठुलो विश्वासघात गरे नि त, ठुलो विश्वासघात गरे। जस्तै अहिले ठुलो खतरा छ भने उसले एक बेला भेट्ने, हामीले खबर नदिने, विश्वासघात। 9 अरब छ भनेदेखि बाबुरामजी बताउनु न, तपाईँ हुँदाखेरि त्यो निकाल्ने काम तपाईँ किन गर्नु? तपाईँ पनि अर्थमन्त्री हुनुभएको थियो, तपाईँ अर्थमन्त्री हुनुभएको थियो र तपाईँ थाहा थियो प्रचण्डको त्यो पैसा भनेदेखि तपाईँ किन जाने? त्यसमा चाहिँ जोसुकै प्रधानमन्त्री हो जोसो आगे तपाईँ फुट्ने रहेछ, आगे तपाईँ प्रचण्डसँग फुट्नु रहेछ। फुट्नु थियो भनेदेखि त तपाईँको त्यो फुट्ने एक दिनमा बनाएको होइन। तपाईँ त सायद चलाक मान्छे, पहिल्यै फुट्ने तपाईँको थियो। त्यो 9 अरब चाहिँ नि निकालेर त फुटाएर भइहाल्थ्यो नि, तपाईँ जनताले वाह पनि गर्थे। त्यो पनि नगर्ने, अब निस्किने बित्तिकै पैसा छ भने यो त यो 2 जीबीको कुरा प्रायः यस्तै मात्रै कुरा हुन्छ बाबुरामको होइन। यो त नचाहिने कुरा एकदमै। बाबुरामजीको यस्तै कुरा गर्दा नि कसलाई झुकाउनु खोजे? ओलीले झुकाउनु खोजे, देखिहाल्नु अब कहाँ पुगे, ओली कहाँ खाल्डोमा खस्छ। बाबुरामले कति झुकाउनु खोजे? कहिले देश भयङ्कर खतरामा। अब त्यो 9 अरब कुरा पनि तिमी हुँदाखेरि के गर्यौ त? अब यही 5 प्रधानमन्त्री, यी 5 प्रधानमन्त्रीले जे बोले, तिमीहरू आफ्नो टाइममा कहाँ लम्पसा परेको छैनौ मलाई पनि थाहा छ। कतिवटा चाहिँ कतिचोटि दिल्ली पुगेको थियो कसको प्रधानमन्त्री बनाऊ भनेर, मलाई थाहा छैन र हाम्रा जनतालाई सबैलाई थाहा छ को कहाँ पुगेका छन्। अहिले हालमा पनि चिनिया राष्ट्रपतिलाई गुहारेर चाहिँ को चाहिँ प्रधानमन्त्री टिक्नुको खोजेका थियो, त्यो हाम्रो थाहा छैन र?
त्यसैले नि यो हामीले त्यो सब जनतालाई अब नझुकाउ यो चाहिँ नि हामीले जो हो रसियनमा उखान छ के आफू ऐनाको घरमा बसिन्छ भने अरूलाई ढुङ्गा हान्नु हुँदैन अरूको घरमा ढुङ्गा हान्नु हुँदैन आफू डाचा भने उनीहरूको ऐना भएको चाहिँ जाडोमा बस्ने घर हुन्छ कि रसियनको घरि धनी रसियनको पोलिटिकल नेताहरूको चाहिँ हुन्छ उनीहरूको भनाइ के छ भने म ऐनाको घरमा बस्छु भने मैले अरूलाई चाहिँ ढुङ्गा हान्नु हुँदैन उसले मेरो मक्का ढुङ्गा हान्छ नि ऐना त फुट्छ त्यसैले त्यो चाहिँ नि तपाईँहरूले पनि आफ्नो टाइममा के कति लम्पसार कहाँ पर्नुभयो र कति पैसा कहाँ ल्याउनु भयो होला त्यो जनतालाई प्रशस्त मात्रामा थाहा छ त्यसबाटको मिडिया कोट्टा भने थाहा हुन्छ त्यो तपाईँले अहिले आएर हामीलाई झुकाउन नखोज्यो कि अहिले ओलीले मात्रै चाहिँ नि विदेशसँग चाहिँ नि लम्पसा पऱ्यो त्यो चाहिँ नभए हामीलाई थाहा छ कि ओली कहाँ लम्पसा परेछ हामीलाई थाहा छ त्यो तपाईँले हाल्नु पर्नु पर्दैन हो ठुलो खतरा केही देख्नु भएको छ मुलुकमाथि आक्रमण हुन आँटेको छ के भनेदेखि भन्नुहोस् हामीलाई थाहा हुनु पऱ्यो त्यो नबन्ने हो भनेदेखि तपाईँहरू पनि दोषी हो तपाईँ काङ्ग्रेसको महाधिवेशनको कुरा आइरहेको छ देउवाले म फेरि पनि छोडिदिनँ भन्ने कुरा गर्नुभयो देउवा सधैँ पर्नै पर्छ यो देउवाको पनि साह्रो ठुलो लोभ हो देउवाल त अब यो त म दुईवटा कुरा देउवाको पनि भयङ्कर लोभदेखि पापा 4-5 फेरि प्रधानमन्त्री भइसके कति लोभ चाहियो अब पार्टी उनले राम्रो हाँकेको छैन जो पकायो हो उनले अहिले चाहिँ हो गएको इलेक्सनमा उनले राम्रोसँग जितेको भए पार्टीलाई एक ढिक्का बनाएर पार्टी अगाडि बढेको भए त्यसले मुलुकलाई निकास दिएको भए हो शेरबहादुर देउवा तपाईँ नै चाहिन्छ जनताले पनि भन्थ्यो पार्टीले पनि भन्थ्यो त तपाईँको अघि इलेक्सन त्यो हार्नुभयो तपाईँको कारण तपाईँले भन्दाखेरि त माओवादीहरू र एमाले मिले भनेर भन्नुभयो तपाईँ त्यो कुरा होइन तपाईँहरू कमजोर भएर त्यो भएको तपाईँले आफ्नो सङ्गठनमै बनाउन सक्नु भएन तपाईँले कङ्ग्रेसभित्र नि आफ्नो जति पद दिनुपर्ने त्यो दिन सक्नु भएन तपाईँले गुटबन्दी नै गर्नुभयो त्यहाँ तपाईँले पार्टी बनाउनुसम्म कमजोर बनाउनु भयो अब तपाईँ भन्नुहुन्छ नि म नभए पार्टी अगाडि बढ्दै भन्नु त्यो चाहिँ नचाहिने कुरा हो तपाईँले पार्टी बिगार्नु भएको छ त्यो चाहिँ नि यो यस्तो नचाहिने कुरा लोभ यो त उयो जयन्त राजेन्द्र महतोले चाहिँ नि यो ओडिसा मिलेको जस्तो कुरा हो भने उद्देश्य अर्कै छ भन्दाखेरि चाहिँ नि ओहो मधेसको लागि म गएँ भने आगे हुँदै होइन रहेछ तपाईँ पनि कङ्ग्रेसलाई बलियो बनाउनको लागि म हुन्छु भन्छ कङ्ग्रेसलाई तपाईँ झन् कमजोर बनाउनु भएको छ त्यस चाहिँ नि त्यो आर्गुमेन्ट हामीलाई नदिनुहोस् तर तपाईँले अहिले साँच्चै भनेदेखि तपाईँले यति प्रधानमन्त्री खाइसक्नुभयो यति अध्यक्ष भइसक्नुभयो तपाईँ गिरिजासँग लड्न सक्ने मान्छे हो लड्नुभयो तर अब तपाईँको बेला आयो तपाईँ छोड्नुहोस् अब अरूलाई यङ्गर ब्लड आउँदैन त्यसमा प्रकाशमान सिंह छ त्यहाँ एक्जाम्पल दिउँ भने अलिक माथिल्लो त भने प्रकाशमानजी हुनुहुन्छ डेफिनेट राम्रो मान्छे हो विमलेन्द्र कुरा छ विमलेन्द्रजी हुनुहुन्छ सो सी प्रकाशमान एक किसिमको माथि प्रकाशमानलाई विश्वास गर्न सक्ने र उनी चाहिँ पारदर्शी मान्छे हुन् विश्वास गर्न सक्ने मान्छे हुन् र उनले चाहिँ जनताको चाहिँ नि मन जितेका मान्छे हुन् प्रकाशमान विमलेन्द्रजी तराईसँग सम्बन्ध जोड्न सकिन्छ तराई विमलेन्द्रजी पनि ठुलै नेताको चाहिँ नि जस्तो गणेशमाको छोरा हुने यिनी पनि ठुलै नेता हुन् के त्यसै र उनले तराई फेरि विमलेन्द्रजीले पनि कहीँ गडबडी गरेको छैन उनले चाहिँ नि कङ्ग्रेसमा वफादार भएर पछाडि कहिले पनि पार्टी छोडेर मधेस दलमा जाउँ यहाँ त भनेनन् सो विमलेन्द्रजीमा विश्वास गर्न सकिन्छ छन् त्यसपछि अलिक अझ यङमा आउने भनेदेखि त छन् शेखर कोइराला छन् शशाङ्क कोइराला छन् अब गगन थापा छन् यस्ता पनि छन् त्यहाँ त्यसैले अब शेरबहादुर देउवाले अर्को 5 वर्ष खाएर यिनलाई बुढा बनाएर चाहिँ नि चुसेको आपको कोया चुसाएर फ्याक्ट्री चाहिँ नि नगरौँ अब चाहिँ उनले छोडिदिउन् यिनीहरूलाई आउँदिउँ मेरो विचारमा अहिलेको लागि चाहिँ मोस्ट बेस्ट वुड बी प्रकाशमान सिंह या विमलेन्द्र यी दुईटालाई चाहिँ छोडिदिउँ उनीहरूले अगाडि बढौँ अब रामचन्द्र पनि बुढा भए रामचन्द्र पनि अब त्यो कङ्ग्रेसले अब उठाउनु सक्ने क्षमता उनमा छ जस्तो मलाई लाग्दैन नेता ठुला हुन् उनी अब गडफादर भएर बसुन् शेरबहादुर देउवा रामचन्द्र यिनीहरू गडफादर भएर बसुन् र यी प्रकाशमान विमलेन्द्र खास गरी यिनीहरूलाई त्यसपछि नेक्स्ट दलमा चाहिँ नि मेरो विचारमा त गगन थापा शेखर शशाङ्क यिनीहरू छन् यी छ र त्यहाँ अरू पनि 2-3 छन् नाम मैले बिर्सेँ त्यसैले अब तह गरेर अगाडि बढ्नुपर्छ तर शेरबहादुर देउवाले अहिले गर्नु त लोभ पनि देखियो उनको क्षमता पनि छैन राजा ज्ञानेन्द्रले असक्षम भनेपछि नि हामीले पनि त्यो त हामीले पनि लागेकै छ त्यसैले उनले चाहिँ नि न त कङ्ग्रेस बलियो बनायो त्यो कारण भएन न त प्रधानमन्त्री खोज्छु भने उनी 4-5 मिनट भइसके त्यो पनि चाहिएन त्यो चाहिँ नि ओभरअल चाहिँ नि यसपालिको हारमा त कङ्ग्रेसको ठुलो हारमा त शेरबहादुर देउवाले नै जिम्मा लिनुपर्छ त्यसबाट पनि उनले अहिले पदमा जानु हुँदैन अन्तिम डाक्टर साहब अब यो संसद पुनर्स्थापनाको कुरा फेरि सङ्कटमा हुनेको कुरा र सेनै आउने कुरा अथवा राजै आउने कुरामा पनि मान्छेमा के हो कसो भन्ने भएको छ अब के राजै आउने सम्भावना सेनै आउने सम्भावना छ राजा आउने सम्भावना त छँदै छैन हुनै सक्दैन तर हुन सक्छ के भने ओली राजा जस्तै भएर सङ्कटकाल लगाएर आउन सक्दैनन् भन्ने चाहिँ नि भन्दिनँ
ओलीले के गर्छ ओलीलाई थाहा हुन्छ, ओलीले के गर्छ सबैलाई चाहिँ चुत खुवाउने गरेर गर्छ। र ओलीले आजको दिनमा उसले चाहिँ के नेक्स्ट स्टेप चल्छ भन्न सक्दिनँ। तर म अचम्म मान्नेवाला छैन कि ओलीले कुनै कारण देखाएर सङ्कटकाल डिक्लेयर गरेर अगाडि बढ्यो भने म अचम्म मान्नेवाला चाहिँ छैन। अब त्यस्तै सङ्केतले 5 जना प्रधानमन्त्री भनेका भए, त्यस्तै सङ्केत भए त बाबुराले त्यो सङ्केत अवश्य ओलीका गएको होइन। तिमीले चाहिँ सङ्कटकाल लगाउनु लाग्यो भने ओली त पक्कै भनेर गएको होइन होला। त्यसरी यी 5 जना प्रधानमन्त्री के देखे सङ्कट त्यो बताइदिएको हुन्थ्यो, बाबुराले पनि बताइदिएको हुन्थ्यो। तर ओलीको चाहिँ नि उनले नेक्स्ट स्टेप के चल्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। म त भन्छु सायद भगवान् विष्णुलाई पनि थाहा हुँदैन। ओलीको काम ओलीलाई पनि थाहा हुन्छ। ओली ढल्ने पनि ओलीकै कारण मात्रै हुनेवाला छ। देखिहाल्नुभयो एक एक कदमले ओली ढल्दै ढल्दै गएको छ अहिले। त्यसैले ओलीको नेक्स्ट कदम चाहिँ नि उनलाई ढाल्ने नै कदम हुन्छ। केही क्षणको लागि त्यो बत्ती ठुलो दिपिक्क बात होला, तर अन्त्यमा त बत्ती निभ्नेवाला नै छ, त्यो पक्का। तर राजा आऊ देश बचाऊ भन्ने विभिन्न ग्याङहरू समर्थन आएको छ नि। अब अलिकति के अरे राजा आऊ देश बचाऊ भन्ने जनता अलिअलि ओर्लिन थाहा छ। त्यो अहिले मात्रै सम्भव हुने त्यो त पहिलेदेखि भइरहेको छ नि त। त्यो त कहिले पनि रोकेको छ। राजा आऊ देश बचाऊ भन्ने नारा त पहिलेदेखि छ। अघि राजाका मान्छे छन् नि बाबा, जेसुकै भए पनि जुन यिनीहरू यो अहिलेको सो कल लोकतन्त्र गणतन्त्रवादी नेताहरूले जे देखाए, कुकरमा देखाए, लोभ पाप जति देखाए, हुँदा आमालाई समय बेच्ने पनि जुन अहिले गरिरहेका छन्, माने मुलुकलाई के कहाँ पुर्यायो भन्दाखेरि त नेचुरली यिनीहरूमा त जनता त घृणित छन्। खालि के भनेदेखि आम ओभरअल नागरिक चाहिँ नि राजा आऊ भन्दैन। किनभने ज्ञानेन्द्रको पनि कुकरमा देखिसकेको छ। ज्ञानेन्द्र त्यो राज्य हातमा लिएर के भएको हो, आज वीरेन्द्र भावे या त यो अवस्था आउँदै आउँदैन थियो। र त्यो बेलामा वीरेन्द्र भावेदेखि र अहिले गणतन्त्र भावे र वीरेन्द्र भावे सायद मुलुकले नै वीरेन्द्र आऊ राजा मात्रै होइन वीरेन्द्र आऊ भन्थ्यो। तर अहिले ज्ञानेन्द्रलाई आऊ चाहिँ भन्दैन भयो, यो अवश्य भन्दैन हो। तर यिनको यतिसम्म अहिले घृणित भएका छन्। यता यो खेमाका सबै नेताहरू, सबै दलका नेताहरू, यी खास गरी यी माथि पुगेका नेताहरू यति घृणित भए, लोभी पापीमा दरिए यिनीहरू। र यिनीहरू चाहिँ नि राजा रजौटे भने नि त। त्यसमा यति जनता घृण भएको छ कि कोही आइदो भयो भन्ने अवस्था चाहिँ अहिले आएको छ। तर हामीले समस्या के कोही आइदो भन्दाखेरि लोकतन्त्र बाहिरबाट कोही आइदो भने त मार्यो। त्यसै हामीले भन्दैछौँ लोकतन्त्रभित्रबाट बचाउ गर बाबा, लोकतन्त्रभित्रबाट गरौँ। यसको मतलब यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीलाई तत्काल खारेज गरेर हामी राष्ट्रपतीय प्रणाली या प्रधानमन्त्री देशव्यापी चुने प्रणालीमा जाउँ र कमसेकम त्यता 10-15 वर्ष एक्सपेरिमेन्ट गरौँ। यो प्रणाली अहिलेको हाम्रो 70 वर्ष हामीले गऱ्यौँ, हामीलाई केही फाइदा गरेन। अब पनि यसमा गऱ्यो भनेदेखि लोकतन्त्र बाहिरबाट अनि शक्ति आउनेवाला छन्। त्यसमा पनि हामी चाहिँ नि विचार गर्न पर्यो। त्यसैले अब खतरा चाहिँ भयङ्कर छ। तर राजा आउने राजा आउने चान्स छैन। तर लोकतन्त्र बाहिरबाट आउला पनि डर चाहिँ अहिले सबैलाई छ। तर कुन कोणबाट भन्न सकिन्न। त्यो हुनु अगाडि नै हामीले यहाँ लोकतन्त्रभित्रैबाट हामीले सपार्नु पर्यो। यी नेताहरूबाट चाहिँ सप्नेवाला चाहिँ छैन। अब जनताले के गर्नु सक्छ, कोरोनाको महामारी नभए जनता सडकमा उठ्न सक्थ्यो। कोरोना नभए यता बताइदिन्छु म, हामी सबै अहिले सडकमा हुन्थ्यौँ। हामी सबै 62-63 जस्तो अहिले सडकमा हामी हुन्थ्यौँ। किनभने देशलाई यिनीहरू खाल्डोमा पारिरहेको छ। एक नेताले मात्र यी पुरा कम्युनिस्ट पार्टीको सारा नेताले गरे, सबैले गरे। कङ्ग्रेस पार्टीको पनि कुनै भूमिका देखेन प्रतिपक्ष भनेर यी नेताहरूले भड्कालोमा हालेका छन्। आज जनता सायद 62-63 जस्तो गरेर नागरिकहरू चाहिँ सडकमा उत्रिन्थे। तर कोरोनाले गर्दा कि उत्रिन सकेको तर त्यो समय नआउने भन्ने कुरा छैन। त्यो त कोरोना भने 5 वर्षमा घटेर इलेक्सनमा पनि जान सक्यो भने त अनि के त जे पनि हुनसक्छ। तर त्यो चाहिँ अहिले सम्भावना छैन। किनभने अहिले सङ्क्रमण चाहिँ नि अहिले घटेको जस्तो देखिया छ, यो कायम नरहनु सक्छ। कि संसारमा देखिया छ, आज छ त भोलि चाहिँ फेरि बढेर आएको छ। संसार साउथ कोरियामा देखियो कि भियतनाममा देखियो कि युरोपमा देखियो कि कहाँ देखेन, साउथ अफ्रिकामा देखियो, इन्डियामा देखियो। त्यसले हामी कहाँ पनि त्यो तल गा भन्दैमा चाहिँ जति खुकुलो गरिन्छ सरकारले त्यति हामी चाहिँ जनताले कडाइको साथ डिसिप्लिनमा अनुसारमा शासित भएर आफ्नो बचाउ गर्दै हिँड्नुपर्छ। सरकारले छुट दियो भनेमा बसमा पनि कोचाकोच, दुकानमा पनि कोचाकोच गर्ने, नटेर्ने गऱ्यो भनेदेखि अनि के सरकारले जेन्युनली सङ्कटकाल लगाएर अगाडि बढ्दै त्यसमा फेरि ओलीलाई नै फाइदा हुन्छ। किनभने सङ्कटकाल उल्लाउनु पाउँछ। त्यो तपाईँ हामी ओलीलाई हामी चाहिँ त्यो चाहिँ नि एक्सक्युज, त्यो बहाना उसलाई नदिउँ।